पता छ नि दुःख होतु सबै बिपानिनो भय पता छ नि भया होतु सबै बिपानिनो शोक पता छ नि शोका होतु सबै बिपानिनो। त्रिरत्नमा सादर वन्दना। शासनका उपाध्याय आचार्यदेखि लिएर देखाउने सुनाउने सिकाउने सबै गुरुवर भन्तेजीहरूमा सादर वन्दना। उहाँहरूको आशीर्वादलाई शिरोधारण गरी सद्धर्म प्रेमी उपासकको उपासिकाहरूमा दिनानुदिनको मङ्गलमयको शुभ मैत्री कामना व्यक्त गर्दै सबैको मङ्गल होस्, भलो होस्, कल्याण होस् भन्ने मङ्गल मैत्रीलाई अगाडि राखेर सधर्म प्रेमी उपासक उपासिकाहरूलाई आज पनि चतुर्सञ्च समाधिठी अन्तर्गत दुःख सत्य उपदेश गर्दै आइरहेको छु। त हिजोको उपदेशमा कृषकको दुःख, सङ्कट दुःख, सन्ताप दुःख, विपरिणाम दुःख, ती दुःखहरूमध्येमा ती दुःखलाई विशेष गरेर अनुरुद्र वास्तुविदले बार त्यो खेती गर्नुपर्ने वर्षैपछि यो त अति नै भयो, भएन, भयो दाजु, हजुर नै बस्नुहोस् गृहस्थ छ। हेलो, त हिजो अनुरुद्र स्थिवीर भनौँ अथवा राजकुमार अनुरुद्र को उदाहरणबाट कुरा निकै स्पष्ट भयो जस्तो लाग्छ। दिनदिनै गर्नुपर्ने त्यो दुःख, आजको निम्ति आज गर्नुपर्ने दुःख, महिना महिनाको निम्ति गर्नुपर्ने दुःख, वर्ष वर्षको निम्ति गर्नुपर्ने दुःख, सारा जीवन दुःखै दुःख, दुःखै दुःख, दुःखै दुःख। त्यो दुःखबाट, त्यो खाडलबाट उत्रनको निम्ति, त्यो दुःखबाट मुक्त हुनको निम्ति कहिले चाहिँ सप्तसपुरुष धर्मको अभ्यास गर्ने भनेर अनुरुद्र राजकुमारले, भयो दाजु, हजुर नै बस्नुहोस्, गृहस्थाश्रममा म चाहिँ प्रव्रजित हुनेछु भनेर उहाँले भगवान शास्ताको शासनमा प्रव्रजित भएर सम्पूर्ण त्यो दुःख सपिल नठो, सङ्कटठो, सन्तापठो र विपरिणामठो भन्ने त्यति दुःखको खाडलबाट मुक्त भएर जानुभयो। त प्रेरणा लिनुपर्छ। आज सत्काय दृष्टिलाई थोरै सुनिहेरौँ। यस संसारमा चार अपाय दुर्गति भनेको सधर्म प्रेमी उपासक उपासिकाहरू हो। अत्यन्त भयङ्कर छ। ती दुःखलाई थाहा नपाउनेहरू र थाहा पाउने भनेर दुई प्रकारका व्यक्तिहरू छन्। थाहा पाउनेहरू त्यहाँ पतन हुनु पर्ला भनी साह्रै भयवह भइरहेका छन्, त्रसित भइरहेका छन्, डराइरहेका छन् भन्ने कुरा सुब्रह्म देवपुत्रबाट स्पष्ट हुन्छ। 500 अप्सराहरू नरकमा पतन भएर त्यो
नरकीय दुःख भोग गरिरहेको देखेर अति नै त्रसित भएर साथै आफू पनि 7 दिनको दिनमा पतन भएर च्युत भएर त्यही खस्सु भन्दाखेरि कसरी चाहिँ डराएका थिए भन्ने कुरा सबैलाई अवगत भएको कुरा हो। यहाँको दुःख, त्यो नर्कको त्यहाँको दुःख थाहा नपाउनेहरूलाई अपाय दुःखको खाडल झन् गहिरो हुन्छ भन्ने कुरा त हामी मित्त विन्दकबाट भनी बुझ्न सक्छौँ। है, आमालाई हात उठाइहाले, हात छाडिहाले, त्यो अनन्तरीय कर्म भएर मनुष्य जीवनमा नै उनी त्यो नरकमा एकपछि अर्को हुँदै हुँदै नरकमा जीवित पुगेको घटनाबाट पनि स्पष्ट हुन्छ। अपाय दुःखको बीज भनेको अकुशल कर्महरू, अपाय दुःखको बीज भएको अकुशल कर्महरू भनेको सत्काय दृष्टिसँग संयुक्त भएको हुन्छ, टाँसिएको हुन्छ। सत्काय दृष्टि बलियो हुँदा अकुशल कर्म पनि प्रबल हुन्छ। सद्धर्म प्रेमी उपासक उपासिकाहरू, सत्काय दृष्टि मलिन हुँदा अकुशल कर्म पनि मलिन हुन्छ र सत्काय दृष्टि विलीन हुँदा अकुशल कर्म पनि विलीन हुन्छ। उदाहरणको लागि कोठामा बालेको बत्तीलाई लिन सक्छौँ र बत्तीको ज्वालालाई सत्काय दृष्टिसँग तुलना गर्न सक्छौँ। बत्तीको ज्वाला बढ्दा तेज पनि बढ्दछ, त्यो बत्तीको ज्वाला मलिन हुँदा तेज पनि मलिन हुन्छ र बत्ती निप्दा प्रकाश पनि विलीन भएर जान्छ। सत्काय दृष्टि नामक नरक धातुले संयुक्त भएका प्राणीहरूले सत्काय दृष्टि रूपी दुःखलाई सयौं बार थाहा पाए तापनि नरक धातुबाट प्रेरणा दिने भएकोले दुश्चरित्र कर्म गरि नै रहन्छन्, दुश्चरित्र कर्म गरि नै रहन्छन्। केही पनि थाहा नपाएका र मिथ्या दृष्टिले संयुक्त भएका मानिसहरूको विषयमा त भन्नु नै के छ। धर्म प्रेमी उपासक उपासिकाहरू, तिनीहरूलाई त्यो धातुले उथुल पुथुल मचाइरहेको हुन्छ र ठुल्ठुला अकुशल कर्म गर्नमा पछि हट्दैनन्। किन थाहा त छैन। संसारमा घुमिरहने त्यो भवमा साँच्ची नै दुश्चरित्रहरू छन् र अपाय भय छन् भनी थाहा पाउने जन्म साह्रै नै थोरै हुन्छ रे। यसरी थाहा नपाउने भव र मिथ्या दृष्टि भएको भव चाहिँ अथाह हुन्छ, धेरै हुन्छ। एक सत्वको लागि 1000 जन्म मध्ये थाहा पाउन सक्ने एक जन्म पाउन पनि बहुत कठिन, बहुत मुस्किल पर्छ रे। यो भयो संसारमा घुमिरहेको पृथक जनसत्वलाई पहिलेको जन्ममा गरेर आइसकेको कुशल अकुशल कर्म दुई मध्ये कुशल कर्म पक्ष कतिसम्म बढी भई बलवान भइरहन्छ भन्ने कुरा तुलनात्मक दृष्टिकोणबाट विचारणीय। कति हो कति। फेरि पछिको जन्मदेखि लिएर अनागत संसारमा घुम्नु पर्दा दुश्चरित्र र सुचरित्र कर्म दुई मध्ये दुश्चरित्र कर्म पक्ष कतिसम्म बढी र बलवान भई जानेछ भन्ने कुरा तुलना गरी विचार गर्न नित्यन्त आवश्यकता छ। संसारमा प्राणीहरू कसरी घुमिरहन्छन्? संसारका साधारण पृथक जनसत्वहरूको दानशील भावना नामक कुशल कर्महरू अपायदेखि भयभीत भई त्यसबाट मुक्त हुनको लागि गर्ने कुशल कर्महरू हुन्। है,
त्यसरी कुशल कर्म गरी त्यस अनुसार मनुष्य देव ब्रह्म भूमिहरूमा गएर के हुन्छन् त भन्दा जन्म हुनु। यसरी जन्म भए तापनि उनीहरूका पुराना अनेक दुश्चरित्र कर्महरूका साथ के छ त भन्दा सत्काय दृष्टि रूपी नरक धातु तिनीहरूको हृदयमा अविच्छिन्न रूपले गाँसेर टाँसेर संसारमा चिप्केर आउने गर्छ। पुगेको त्यो भवमा, चाहे मनुष्यको लोकमा पुगुन्, चाहे देवलोकमा पुगुन्, चाहे ब्रह्मलोकमा पुगुन्, जुनसुकै जीवनमा पुगे तापनि दुश्चरित्र नयाँ कर्म उत्पन्न गर्न सक्ने सत्काय दृष्टि रूपी नरक धातुले ती प्राणीहरूको हृदयमा अविच्छिन्न रूपले संसारमा टाँसेर आइरहेको हुन्छ। यो सत्काय दृष्टि भनेको बहुतै डरलाग्दो छ। पूर्व जन्ममा गरी आएको दानशील भावना कुशल कर्महरू पनि विपरिणाम धर्म नै भइरहेको हुन्छ। सबै के भइरहेको हुन्छ? विपरिणाम धर्म। फल दिने जुन क्षमता हुन्छ, जुन शक्ति, त्यो फल दिने शक्ति सकिने बेलामा सिद्धिएरै जाने स्वभावको हुन्छ। त्यस मनुष्य स्कन्द, देव स्कन्द र ब्रह्म स्कन्द पनि विपरिणाम धर्म नै भइरहेको हुन्छ। कर्मशक्ति सकियो भने अथवा आयु सकिए पनि विनाश हुनु अवश्यम्भवी छ। त्यो विनाश हुने त्यो एउटा स्वभाव धर्म हो। मनुष्य भूमि, देवभूमि, ब्रह्मभूमि ती भूमिहरूमा सुखानन्दपूर्वक रमाएर बस्ने मनुष्य देव ब्रह्म सत्वहरूलाई आफ्नो स्कन्दले विपरिणाम दण्डद्वारा मृत्यु अवस्थामा पुर्याइदिन्छ। जीवितेन्द्रिय रूपी हाँगा भाँचिने बित्तिकै सत्काय दृष्टिले त्यस प्राणीलाई अपाय दुर्गतिमा पतन गराइदिन्छ। जस्तोसुकै उच्चतम भवमा पुगोस्, जस्तोसुकै धनी मानी होस्, जस्तोसुकै विद्वान होस्, जस्तोसुकै राजा बादशाह होस्, चाहे दिव्य लोकमै होस्, चाहे ब्रह्मलोकमै होस्, जीवितेन्द्रिय रूपी हाँगा भाँचिने बित्तिकै किन मनमा कालो छ नि त। कालो भनेको दृष्टि छ भने रातोमा जानुपर्छ भनेको नरकमा। सत्काय दृष्टिले त्यस प्राणीलाई अपाय दुर्गतिमा पतन गराइदिन्छ। अपाय दुर्गतिदेखि डराउने प्राणीहरू आखिरी त्यही अपाय दुःख रूपी महासमुद्रमा डुबेको डुबे नै हुन्छन्। प्राणीहरू चार अपाय जानु नपरे हुन्थ्यो, अपायमा पतन नभइदिए हुन्थ्यो भन्ने त्यो डर हुन्छ रे। र पनि के गर्नु, त्यो मिथ्या दृष्टि भन्ने जुन सत्काय दृष्टि मनमा छापेको हुँदाखेरि जुन जुन भवमा पुग्यो त्यो भवमा दृष्टि चाहिँ छापेको हुँदाखेरि नचाहेर पनि प्राणी त्यो अपाय दुःख रूपी महासमुद्रमा डुबेको डुबे हुन्छ। है यसरी अर्थकथाचार्य अनुसार त्यो भवबाट, त्यो जीवनबाट सयौं हजार, दशौं हजार जन्ममा पनि अपाय दुःखबाट मुक्त हुन नसक्ने हुन्छन्। कोही प्राणीहरूले धेरै जन्म बिताइसकेपछि मात्र अपाय दुःखबाट मुक्त हुने अवसर पाउँछन्। कुनै प्राणीले मात्रै। कोहीले त कल्प विनाश भएको अवस्थामा मात्र अपायबाट मुक्त हुने अवसर पाउँछन् रे। केले गर्दा त भन्दाखेरि सत्काय दृष्टि त्यो मनमा छापिएको हुँदाखेरि कल्प विनाश भएको अवस्थामा मात्रै त्यो अपायबाट छुटकारा हुने अवसर पाउँछन्। मुक्त भएर मनुष्य भूमि, देवभूमि, ब्रह्मभूमिमा जन्म लिन आउँछन्। फेरि मनुष्य, देव, ब्रह्मभूमिमा
सुखानन्दसँग जीवन बिताइरहेका ती प्राणीहरूलाई आफ्नो स्कन्दले विपरिणाम दण्डद्वारा मृत्युको अवस्थामा पुर्याइदिन्छ। जीवित इन्द्रिय रूपी हाँगा भाँच्ने बित्तिकै सत्काय दृष्टिले फेरि ती प्राणीहरूलाई अपाय दुर्गतिमा पतन गराइदिन्छ। जीवन कति दुःख छ भन्ने दुःख सच्चको व्याख्या हुँदैछ सधर्म प्रेमीहरू। गाह्रो छ। अपाय दुर्गतिदेखि डराउने प्राणीहरू आखिरी त्यही नचाहँदै पनि फेरि त्यो अपाय दुःख रूपी महासमुद्रमा चुर्लुम्म डुबे हुन्छन्। अनि तिनीहरू सयौं हजारौं दशौं हजार वर्षमा पनि अपायबाट मुक्त हुन नसक्ने हुन्छन्। यो भयो संसार चक्रमा घुमिरहेका पृथक जनसत्वहरूको प्राय गरी यो 31 भुवनमा घुम्दाखेरि कहिले देवभूमि कहिले नरक भूमिमा घुमिरहेको तरिका, जुन ग्रन्थ अनुसार दर्शाइएको कुरा। यस कुरा अनुसार ती मनुष्य देव ब्रह्म सत्वहरू आफ्ना स्कन्दद्वारा मारिनु पर्ने कुरा भयो। आफ्नो स्कन्दद्वारा मारिनु पर्ने कुरा। सत्वहरूको आफ्नो स्कन्द साह्रै धारिलो भएको तलवार खुकुरी शस्त्र समान रे प्राणीहरूको आफ्नो स्कन्दले एकदमै धारिलो भएको शस्त्र समान हो भन्दाखेरि यहाँ मार 5 प्रकारले बताइएको छ। बदक 5वटा, रूप मारो, रूप स्कन्द चाहिँ मारो, वध गर्ने, हत्या गर्ने, घात गर्ने, मार्ने एक घातक हो। वेदना मारो, वेदना स्कन्द पनि मारो, वध गर्ने, हत्या गर्ने, मार्ने एक घातक हो रे। संज्ञा मारो, संज्ञा पनि मारो, वध गर्ने, हत्या गर्ने, मार्ने एक घातक हो रे सद्धर्म प्रेमीहरू। संखार मारो, संस्कार पनि मारो, वध गर्ने, हत्या गर्ने, मार्ने एक घातक हो। विज्ञान मारो, विज्ञान स्कन्द पनि वध गर्ने, हत्या गर्ने, मार्ने एक घातक हो। उपयुक्त उल्लेखित पालीको आधारमा सबै प्राणीहरू सदा मरण हुने कारणले आफ्नो स्कन्द रूपी बदक भनी जान्नु पर्यो। स्कन्द रूपी घातक भनेर जान्नु पर्यो। स्कन्द रूपी हत्यारा भनेर जान्नु पर्यो। लोकमा जति पनि मरण भएका छन् तिनीहरूको आफूमा भएको पञ्चस्कन्द विपरीत नभई मृत्यु भएको हुँदैनन्। भनाइको तात्पर्य सधर्म प्रेमीहरू आफूमा भएको पञ्चस्कन्द विपरीत भएर मात्रै प्राणीको मृत्यु हुन्छ, मरण हुन्छ। बिजुली चम्की टाउकोमा लागे पनि स्कन्द विपरीत नभएमा मृत्यु हुँदैन रे। त्यसकारण मुख्यतया स्कन्द नै वध गर्ने हत्यारा हो, वध गर्ने घातक हो भनेर सद्धर्म प्रेमी उपासक उपासिकाहरूले धारण गर्नु पर्यो। अर्को किसिमले वधक भनेको मरण धातु नामक मृत्यु धर्मलाई पनि मृत्यु मार भन्ने चलन छ। मृत्यु मार, मरण धातु नामक मृत्यु धर्मलाई पनि मृत्यु मार भन्ने चलन भएको कारणले विपरिणाम धर्मलाई नै वधक हत्यारा भनिएकोले मनुष्यको स्कन्दमा भएको विपरिणाम धर्मले मनुष्य स्कन्दलाई भित्रभित्रै वध गर्छ, हत्या गर्छ, घात गर्छ, मार्छ भित्रभित्रै।
देव स्कन्दमा भएको विपरिणाम धर्मले पनि देव स्कन्दलाई भित्रभित्रै वध गर्छ, हत्या गर्छ, घात गर्छ, मार्छ। ब्रह्म स्कन्दमा भएको विपरिणाम धर्मले ब्रह्म स्कन्दलाई भित्रभित्रै वध गर्छ, हत्या गर्छ, घात गर्छ, मारिदिन्छ। देव ब्रह्म मनुष्यलाई पनि छाडेन भने चार अपायका प्राणीहरूलाई त अब नभनौ। त ब्रह्म स्कन्दमा भएको विपरिणाम धर्मले ब्रह्म स्कन्दलाई पनि भित्रभित्रै वध गर्छ। मनुष्य स्कन्द, देव स्कन्द, ब्रह्म स्कन्दले मरणदण्डलाई सधैँ भोग गर्नुपर्ने भएकोले दुःख धर्म नै हुन्। है, मनुष्य, देव, ब्रह्म स्कन्दले मरणदण्डलाई सधैँ भोग गर्नुपर्ने भएकोले के सत्य? दुःख सत्य, दुःख धर्महरू हुन् भनेर यसरी दुःख सत्यलाई अवबोध गर्नु पर्यो। अपायमा पतन गराउने धर्महरू थोरै हेरौँ। अपाय भयदेखि डराएर मनुष्य भूमिमा लुकेर बसेका सत्व प्राणीहरूलाई सत्काय दृष्टि सहितको मनुष्य स्कन्दले दिनरात भित्रभित्रै वध गरेर अपाय दुर्गतिमा पतन गराउने हुन्छ। हेर्नुहोस् त, है, प्राणीहरू अपाय दुर्गतिमा पतन भइन्छ भनेर बहुतै भयभीत हुन्छन् र यसरी डराएर मनुष्य भूमिमा लुकेर बसेका प्राणीहरूलाई केले सत्काय दृष्टि सहितको मनुष्य स्कन्दले सत्काय दृष्टि सहितको मनुष्य स्कन्दले दिनरात भित्रभित्रै वध गरेर अपाय दुर्गतिमा पतन गराउने हुन्छ। एवं प्रकारले नै देवलोकमा लुकेर बसेका देवताहरूलाई पनि सत्काय दृष्टि सहितको देव स्कन्दले दिनरात भित्रभित्रै वध गरेर अपाय दुर्गतिमा पतन गराउने हुन्छ। एवं प्रकारले ब्रह्म भूमिमा लुकेर बसेका महाब्रह्महरूलाई पनि सत्काय दृष्टि सहितको ब्रह्म स्कन्दले दिनरात भित्रभित्रै वध गरेर अपायमा पतन गराउने हुन्छ। सधर्म प्रेमीहरूलाई पहिलो दिनको उपदेशमा भनेको थिए, ब्रह्महरूलाई पनि सन्ताप दुःख हुन्छ। सन्ताप दुःख भनेको के त भन्दा उनीहरूमा म, मेरो भन्ने अभिमान र सत्काय दृष्टि, शाश्वत दृष्टि, उच्छेद दृष्टि आदिले गर्दाखेरि ती अग्निले ब्रह्मकायलाई पनि सन्ताप दण्ड दिइरहन्छ। विपरिणाम दण्ड त एक दिन ब्रह्महरूको पनि त्यो पुण्य आनेन्जावि संखार भन्ने पुण्य सिद्धिँदाखेरि फेरि पनि कामवचर भूमिमा कामलोकमा उत्पन्न हुनुपर्ने, त्यहाँ फेरि पञ्चकाम गुणमा चुर्लुम्म डुब्दाखेरि फेरि चार अपाय दुर्गतिमा पतन हुनुपर्ने। अहिले हेर्नुहोस् त, ब्रह्म भूमिमा लुकेर बसेका ती ब्रह्म भन्ने सत्वलाई पनि सत्काय दृष्टि सहितको ब्रह्म स्कन्दले दिनरात भित्रभित्रै वध गर्छ, घात गर्छ, हत्या गर्छ, मारेर चार अपाय दुर्गतिमा उत्पन्न गराइदिने हुन्छ। स्कन्द विपरिणामहरू भनेको भित्रभित्रै वध गर्ने जानमारा हत्याराहरू हुन् भनेर बुझ्नु पर्यो। स्कन्द विपरिणामहरू भनेका के हुन्? भित्रभित्रै प्राणीहरूलाई वध गर्ने, हत्या गर्ने जानमाराहरू हुन्। अकुशल कर्मले युक्त भएको सत्काय दृष्टिले अपायमा पतन गराउने हुन्छ। सत्काय दृष्टि निरोध र शान्त भएको खण्डमा मनुष्य देव ब्रह्महरू आफ्नो स्कन्दले मरण भए पनि अपाय भूमिमा पतन हुने गर्दैनन्।
भनेपछि राहतको बाटो एउटा आयो है। राहतको मार्ग के त भन्दाखेरि सत्काय दृष्टि निरोध र शान्त भएको खण्डमा मनुष्य देव ब्रह्महरू आफ्नो स्कन्दले मरण भए पनि अपाय भूमिमा पतन हुने गर्दैनन्। भनेपछि के कुरा बुझ्नु पर्यो त भन्दाखेरि सत्काय दृष्टिलाई हटाउनु पर्यो। सत्काय दृष्टि सन्तोकाय सकाय स्पष्टसँग भएको जुन रूपखण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्डलाई बुझ्नु पर्यो। प्रतीत्य समुत्पाद धर्मोपदेश अनुसार 2 नम्बरको विज्ञान नाम रूप सलायतन फस वेदना यो पञ्च स्कन्द मात्रै हो भनेर बुझ्नु पर्यो। र अनि नाम रूप खण्ड एउटा, नाम खण्ड 4 वटा, वेदना, संज्ञा, संस्कार, विज्ञान भनेर नाम र रूपलाई बुझ्नु पर्यो। नाम रूपको स्वभावलाई बुझ्नु पर्यो। रूपको स्वभाव परिवर्तनशील छ, वेदनाको स्वभाव अनुभूति गर्छ, संज्ञाको स्वभाव सम्झिन्छ, संस्कारले एकपछि अर्को बनाउँछ, पुनः पुनः बनाउँछ। विज्ञानले बुझ्छ तपाईमा भएको यो नामरूप पञ्च स्कन्द मात्र हो। यो यस्तो स्पष्ट भएको यो स्कन्दमा सम्यक दर्शन नहुँदाखेरि हामीहरूको सत्य चाहिँ कहाँ मात्रै भइदियो त भन्दा लौकिक सत्यमा मात्रै अड्किराख्यौँ, अल्झिराख्यौँ। प्रज्ञाप्ति सत्यमा मात्रै तपाईँ हामीहरू सीमित रह्यौँ। परमार्थ सत्य धर्मोपदेश, परमार्थ सत्य सही सत्य दियो त भन्दाखेरि सत्काय दृष्टि चाहिँ मनमा टाँसियो। सत्काय दृष्टि मनमा टाँसेका ती प्राणीहरू अपायदेखि जति नै भयभीत भए तापनि, जसरी नै मनुष्य लोकमा लुकेर बसे तापनि, जसरी नै देवलोकमा लुकेर बसे तापनि, जसरी नै ब्रह्मलोकमा लुकेर बसे तापनि ती स्कन्द प्राप्त भएका ती व्यक्तिहरूलाई त्यो स्कन्दमा तिनीहरूको के छ त भन्दा सत्काय दृष्टि सहितको स्कन्द भइदिएको हुँदाखेरि त्यो सत्काय दृष्टि सहितको स्कन्दले दिनरात भित्रै के गरिदिन्छ त भन्दा वध गरिदिन्छ, घात गरिदिन्छ, हत्या गरिदिन्छ, मारिदिन्छ र 4 अपाय दुर्गतिमा पतन गराइदिन्छ। त्यो 4 अपाय दुर्गतिबाट विमुख हुनको निम्ति के गर्नु पर्यो त भन्दाखेरि सत्काय दृष्टिलाई हटाउनु पर्यो, सम्मादिट्ठी हुनु पर्यो। त्यसर्थ आज उपदेश गरिएको चतुसच्च सम्मादिट्ठी अन्तर्गत दुःख सच्च सम्मादिट्ठी। वास्तवमा यो पञ्चस्कन्द नामरूप भनेको दुःख सत्य हो भनेर जान्ने गरी अभ्यास गर्नु पर्यो, बुझ्ने गरी अभ्यास गर्नु पर्यो। दुःख स पिल नठो यो दुःखको लक्षण हो। दुःख स सङ्कटठो जति पनि संस्कार धर्म छन् ती सबै दुःख छन् भनेर हिजोकै उपदेशलाई हेर्ने हो भने पनि एउटा कृषकले खेती फाँड्छ, सबै सारसफाई गरेर जोत्ने खन्ने गर्छ। जोत्ने खन्ने गरिसकेपछि बिउ छर्ने, बिउ रोप्ने, जलमल लगाउने, गोडगाड गर्ने, यो सबै के हो त भन्दा सङ्कट दुःख। त्यो दुःख एकपटक गरेर हुन्छ त भन्दैन, सारा जीवनभर गर्नुपर्ने दुःख। त्यसै अनुरुद्र राजकुमारले राजपाट सुख वैभव त्यत्तिकै छाड्नु भएको होइन। कहिले चाहिँ हाइसुक्खै बसेर खाने त, त्यसरी त पाइँदैन भाइ। वर्षै पछि खेती गर्नुपर्छ, महिनै पछि काम गर्नुपर्छ, दिनै पछि काम गर्नुपर्छ। मलाई यस्तो झन्झट मन पर्दैन दाजु, म प्रवजित हुन्छु। त्यसै होइन नि त भन्दाखेरि यी दुःखहरूलाई यो दुःख हो
भनेर देख्ने गरी, जान्ने गरी, बुझ्ने गरी हेर्नु पर्यो। सत्पुरुषको मनसायबाट, सत्पुरुषको दृष्टिकोणबाट हेरेर यो सबै संस्कार धर्महरू त वास्तवमा दुःख रहेछन्। सबै संखारा अनिच्चा, सबै संखारा दुःख। सबै संस्कार धर्महरू बन्ने बिग्रिने यी संस्कार धर्महरू सबै दुःखकर छन्, दुःखमय छन्, दुःखदायी छन् भनेर जबसम्म देख्दैनौँ तबसम्म हामी त्यसैमा रमाएर बस्छौँ। जबसम्म हामी रमाउँछौँ तबसम्म हामी छुटकारा हुन चाहँदैनौँ। जति महिनामा स्यालेरी पाएका छौँ त्यसैमा हामी मक्ख छौँ। त्यसै मक्ख हुँदै आज गयो, भोलि गयो, 7 महिना, वर्ष बित्दा बित्दै कतिखेर बुढो भइयो, कतिखेर केश फुल्यो, कतिखेर दाँत झर्यो। खै त सत्पुरुष धर्मको आचरण कतिखेर? र अनि त्यो दुःख हिलो, त्यो दुःखको खाडलबाट कहिले उत्रिने अभ्यास गर्ने, मुक्त हुने कहिले कोसिस गर्ने? त्यसैमा मक्ख परियो नि त। त्यसलाई हामीले दुःख भनेर देख्न सकेनौँ, हेर्न सकेनौँ, जानेनौँ, बुझेनौँ। जसरी अनुरुद्रले यो चाहिँ दुःख हो, ढुक्क बसेर खाने दिन त रहेनछन् भनेर देख्न सके जस्तै तपाईँ हामीहरूको पनि त्यो दृष्टिकोण चाहियो। वास्तवमा संस्कार धर्म चाहिँ दुःख रहेछ, अब भयो भनेर त्यसलाई तिलञ्जली दिएर मग्ग ब्रह्मचर्य भन्ने शब्द सत्पुरुष धर्मको अभ्यास गर्न सक्नुपर्छ। र शङ्ख त दुःख, यो संस्कारहरू सबै दुःख रहेछन् भनेर देख्न सक्नुपर्छ। त्यसपछि सन्ताप दुःख भनेर पनि जान्ने गरी हेर्नु पर्यो। जस्तै धर्मचक्रमा भगवानले 8वटा बुँदाहरू बताइदिनु भएको छ। विशेष गरेर जरापी दुःख, बुढो हुनु, व्याधिपी दुःख, रोगी हुनु। त यो जन्ममा मात्रै होइन, जबसम्म शरीर धारण गर्छौँ, शरीर पाउँछौँ, व्याधि दुःख छ। मरणमपि दुःखम, यो विपरिणाम धर्म, विपरिणाम दुःख। पिएहि संपयुगो, पिएहि विपयुगो, अपिएहि संपयुगो। प्रियजनहरूसँग बिछोडिएर अप्रियजनहरूसँग सँगै बस्नु। यम्पी छङ नलभति तम्पी दुःखम, त्यो इच्छा। कुन इच्छा त भन्दा म बुढो नहुनु पाए राम्रो हुन्थ्यो, म रोगी हुन नपरे राम्रो हुने थियो, म मर्न नपरे राम्रो हुने थियो भनेर जुन इच्छा, त्यो एउटा इच्छा पनि पुरा हुँदैन। त्यो यो जन्ममा मात्रै होइन, जन्म जन्मान्तर यस्तै भइरहेको छ भनेर यी सबै दुःखहरूलाई यथार्थ अवबोध गरेर, त्यसलाई मनन गरेर, चिन्तन गरेर यो चाहिँ वास्तवको दुःख रहेछ, ती दुःखका मूल कारण के हो त भन्दाखेरि संक्षिप्तेन पञ्चुपादाने खन्दापि दुःख। वास्तवमा यो हाम्रो पञ्च स्कन्द पो दुःखको मुस्लो रहेछ, दुःखको पुञ्ज रहेछ, दुःखको पहाड रहेछ, मूल दुःखको कारण रहेछ भनेर यसरी यथार्थ दुःखलाई दुःख हो भनेर जान्नु नै के त भन्दा चतुसच सम्मादिट्ठी अन्तर्गत दुःख सम्मादिट्ठी, यो चाहिँ दुःख हो भनेर, यो चाहिँ वास्तवमा दुःख सत्य हो भनेर जानेको सम्यक दर्शन हुने गरी अभ्यास गर्नु पर्यो, कोसिस गर्नु पर्यो। र त्यो मार्ग ज्ञान, फल ज्ञान प्राप्त गरेपछि बल्ल के हुन्छ त भन्दा सत्काय दृष्टि हटेर जान्छ। जुन दिनदेखि, जुन भवमा तपाईँ हामीहरूको त्यो सत्काय दृष्टि हट्छ, गलत धारणा हट्छ, गलत दृष्टि हट्छ, त्यो भवबाट विपरिणाम भएर मृत्यु भए तापनि फेरि अब 4 अपाय दुर्गतिमा पतन हुनु पर्दैन। के हुन्छ त भन्दा माथि माथिको भूमिमा मात्र जाने भइन्छ। जस्तै विशाखाहरू, अनाथ पिण्डिकहरू,
सुपवासा कोलीय धिताहरू जस्तै हो कुरा र घरकी काली उपासिकाहरू जस्तै खुजुतरा उपासिकाहरू जस्तै एकपछि अर्को किन उनीहरूले आफ्नो मनमा भएको त्यो दृष्टिलाई हटाइसके। दृष्टि हटिसकेपछि अब ढुक्क भयो, चार अपायको द्वार बन्द भयो। हैन भने यो अथाह यो संसारमा प्राणीहरू धेरै कहाँ हुन्छन् त भन्दा चार अपाय दुर्गतिमा धेरै जन्मिन्छन् भन्ने कुरा नख शिख सूत्रमा र कर्ण कच्छुपमा जुन अन्धा कछुवाको उपमा दिएर व्याख्या गर्नुभएको उपदेश र पृथ्वीको माटोलाई चुट्कीमा लिएर नङमाथि राखेर चाहिँ महापृथ्वीमा भएको माटो र नङमाथिको माटो चाहिँ कुन धेरै छ बिच्छुहरू हो भन्दा नङमाथिको त थोरै मात्र छ भगवान, पृथ्वीको माटो महान छ भन्दा हो बिच्छु हो। एवं प्रकारले नै प्राणीहरू चार अपायमा महापृथ्वीको माटो समान छन् र सुगतिमा भनेको नङमाथि भएको माटो जति मात्रै छन् भन्ने यो बुद्ध वचनलाई शिरोधारण गरेर सधर्म प्रेमी उपासक उपासिकाहरूले यो चाहिँ वास्तवमा दुःख रहेछ भनेर जानेर बुझेर यो दुःखको खाडलबाट मुक्त हुने सप्त सत्पुरुष धर्मलाई अधिकभन्दा अधिक आचरण गर्न सकोस्, चाँडोभन्दा चाँडो आचरण गरेर आफ्नो मनमा भएको सत्कार्य दृष्टि गलत धारणालाई गलत विश्वासलाई हटाउन सकोस् भन्ने शुभेच्छाका साथ आजको धर्मोपदेशलाई यतिमै अन्त गरौँ। भवतु सब मङ्गलम रक्षन्तु सब देवता सब बुद्धानु धम्मानु सङ्घानु भावेन सदा सुखी भवन्तु ते इदं मे पुण्यं आसवख्ययावहं होतु इदं मे पुण्यं निब्बानस्स पच्चयो होतु इदं मे पुण्यं सबे सत्ता अनुमोदन्तु सुखिता भवन्तु। साधु साधु साधु।